धेरै मान्छेहरू किन बिग्रिन्छन्? किनभने बिग्रिनु सजिलो छ, बनाउनु सजिलो छैन। घर बनाउनुहोस् कति महिना लाग्छ, तर भत्काउनुहोस् एक दिनमा ब्लाङ ब्लुङ तपाईँले भत्काउन सक्नुहुन्छ। यसैले मानिस बनाउनु कति गाह्रो हो। छोरा बनाउनु, छोरी बनाउनु, आफ्नो परिवार निर्माण गर्नु सजिलो छैन। Victor E. Frank भन्नुहुन्छ, when a person can't find a deep sense of meaning, they distract themselves with pleasure. यो लेखकले के भन्छ भने जब मान्छेले जिउने मकसद पाउँदैन, जिउनुको लागि एउटा पर्पस पाउँदैन, ऊ संसारमा किन छ भनेर कुनै मिनिङ थाहा हुँदैन नि, उसले आफूलाई मजा दिने कुराबाट डिस्ट्र्याक्ट गर्छ अरे। अनि जुन कुराले मजा दिन्छ नि त्यो कुरामा धेरै मान्छेहरू फसेको छ, धेरै युवा युवतीहरू फसेको छ। ड्रग एडिक्सन भयो, या केटीको पछि लाग्ने भयो, यौनको कुरामा भयो, रक्सीमा भयो, या यतिकै साथीको लैलैमा घुमघाम गर्ने भयो, इभन अननेसेसरी कुरामा नि वायत कुरामा समय बिताउने भयो, जसको कारणले गर्दाखेरि परिवार बिग्रिँदै जान्छ, जिन्दगी नष्ट हुँदै जान्छ। यो सेन्स पाउनुको लागि, मिनिङ पाउनुको लागि घर नै यस्तो केन्द्र हुनु पर्यो जहाँ चाहिँ परमेश्वरको राज्यको पर्पसलाई म्यानिफेस्ट गर्ने। एकजना विशाल दार्शनिक हुनुहुन्थ्यो, उहाँका एकजना जवान केटा आउँछ र भन्छ मलाई सफलताको सूत्रहरू दिनुहोस्। अनि उसले भन्छ भोलि आऊ म तिमीलाई सिकाउँछु। अनि त्यो व्यक्तिले सोच्छ, जवान केटोले उसले धेरै कुराहरू भन्छ भनेर पेन र डायरी लिएर जान्छ, तर त्यो बुद्धिमान व्यक्तिले उसलाई खोलामा लगेर जान्छ र कमर कमरसम्म आउने पानीमा ऊ जान्छ र त्यो केटालाई पनि बोलाउँछ। त्यो बुद्धिमान व्यक्ति चाहिँ ठुलो हट्टाकट्टा हुन्छ, छिटो केटा चाहिँ सानो हुन्छ, तर बुद्धिमान व्यक्तिले उसलाई च्याप्पै पक्रेर पानीमा डुबाक्का गरिदिन्छ। अनि एकछिनमा मात्रै हुत निकाल्छ। अनि ऊ सास लिनु नसकेर ठुलो ठुलो सास लिन थाल्छ त्यो जवान केटाले। अनि त्यति बेला बुद्धिमान व्यक्तिले उसलाई सोध्छ, पानीभित्र पस्दाखेरि तँलाई के को याद आयो? एउटा कुरा मात्र के को याद आयो भने? अनि जवान केटाले भन्छ मलाई कसरी सास लिनु त्यो मात्र याद आयो। अनि त्यति बेला बुद्धिमान व्यक्तिले भन्छ सफलताको सूत्र पनि यही हो, एउटै कुरामा फोकस गरेर अरू कुरालाई पन्छाएर अरू कुराको विषयमा नसोचेर जिन्दगीको मकसदको पछि गयो भने तिमीले सफलता पाउँछौ भनेर भन्छ। हामी किन संसारमा छौँ? हाम्रो उद्देश्य के हो? ख्रिस्टले हामीलाई किन बनाउनु भयो? परमेश्वरको राज्यमा हाम्रो दायित्व के हो? हाम्रो रेस्पोन्सिबिलिटी के हो? यो कुरा जब थाहा हुँदैन नि, हामी किन संसारमा जन्मेको छौँ? खोलालाई थाहा छ पानी दिनुपर्छ, त्यो खोलाको पानीले कति माछाको निम्ति एउटा सेल्टर भएको छ। खोलाको पानीले लाखौं किसानको लागि एउटा खेतीपातीको लागि ठुलो सहयोग पुगेको छ। रुखले कति फल फलाउँछ र अरूलाई दिन्छ, तर मानव जाति आफ्नो पर्पसलाई भुलेको छ कि। अनि यो पर्पसलाई नि जागरण गर्ने बेस्ट सेन्टर चाहिँ घरेलु मण्डली हो। घरेलु मण्डलीमा जब डेली तपाईँ प्रेरित 2:42 अनुसार प्रेरितको शिक्षामा, सङ्गतिमा, प्रभुभोजमा र प्रार्थनामा लागिराख्नुहुन्छ नि, यस एक दिनमा रिजल्ट नआउला, 2 दिनमा नआउला, 3 दिनमा नआउला, 4 दिनमा नआउला, तर लगातार जब तपाईँ गरिराख्नुहुन्छ नि, हरेक सदस्यमाथि परमेश्वरको उद्देश्य जन्मिन्छ। पहिला उनीहरूको लागि खायो, पियो, मर्यो, काम गर्यो, पैसा कमायो, बिहा गर्यो, बच्चा जन्मायो, बस भयो, त्यति नै होला। तर त्यहाँ चाहिँ उनीहरूलाई थाहा हुन्छ, किन पवित्र आत्माले उनीहरूको मनको आँखा खोलिदिन्छ। अननियल जसरी परमेश्वरले पठाउँछ साउलको लागि प्रार्थना गर्नुको निम्ति, अनि प्रार्थना गर्दा साउलको आँखाबाट पाप्रो झर्यो हुन्छ। त्यही साउल जसले मण्डलीले यति सताउँथ्यो, पछि ऊ पाउल बन्छ। अनि इतिहास त तपाईँलाई थाहा छ, जब हाउस चर्चमा हामी भेला हुन्छौँ नि, भक्ति साथ प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज र प्रार्थनामा हामी सामेल हुन्छौँ नि, तपाईँलाई म भन्छु त्यो पाउलको आँखाबाट त्यो पाप्रो झरेको चाहिँ अटोमेटिकली मनको आँखा खोलिन्छ र उनीहरूले पर्पस पाउँछ। अनि जब पर्पस पाउँछ नि, मान्छेहरूले कहाँबाट मजा लुट्ने, कहाँबाट मजा आउँछ, कहाँबाट पाप गर्ने, कहाँबाट टाइम पास गर्ने सोच्दैन, तर उनीहरूलाई भित्र थाहा हुन्छ म किन संसारमा छु,
म किन जन्मेको छु, म बाँचुन्जेलसम्म मलाई के गर्नु छ, उनीहरूलाई सेन्स हुन्छ, डिपली उनीहरू कन्भिक्सनमा आएको हुन्छ र उनीहरू अगाडि बढ्छ। युजली विक्टर ई फ्र्याङ्कले भन्नुभएको छ नि, जुन व्यक्तिले जिन्दगीमा मिनिङ पाउँदैन त्यो व्यक्तिले आफूलाई प्लेजरले डिस्ट्र्याक्ट गर्छ अरे। प्लेजर भनेको के हो? जब मनमर्जी गरिन्छ, पापमा पाप गर्नु मन लाग्छ, जे कुराको मिसयुज गर्नु मन लाग्छ, केटीप्रति क्रेजी हो, केटाप्रति क्रेजी, या संसारको कुराप्रति क्रेजी, या धुम्रपानप्रति क्रेजी, या लागु औषध ड्रग्समा क्रेजी, यो सबै वास्तवमा प्लेजर पाउनलाई मात्र हो, मिनिङ छैन। त वन्स मिनिङ हुन्छ नि धेरै राम्रो हुन्छ। धरानमा जब हामी फिटनेस सेन्टरमा जान्थ्यौँ त्यहाँ प्राय जस्तो व्यक्तिहरू चाहिँ ड्रग एडिक्टबाट छुटकारा भएकोहरू आउँथ्यो। अनि जब मैले सोधेँ किन तपाईँहरू यो जिममा आउनु भएको, अनि उनीहरूले भन्यो जिम आउँदा बडीलाई ट्रेनिङ दिँदा चाहिँ नि हामीलाई एउटा सेन्स हामी भेटाउँछौँ, मिनिङ भेटाउँछौँ, जिन्दगीमा हामी जिउनु पर्ने रहेछ भनेर, जिन्दगीमा अगाडि बढ्नु पर्ने रहेछ, जिन्दगीलाई बिजी राख्नुपर्ने रहेछ राम्रो कुराले भनेर हामीलाई त्यो महसुस हुन्छ भने हामी आउँछौँ। अरे मजाले निहाल्नुहोस् त, जतिजना बिग्रेको छ नि, चाहे मर्द होस् चाहे पुरुष होस्, जो पनि किन नहोस्, उनीहरूमा डिप सेन्स अफ मिनिङै छैन। उनीहरूलाई सोध्नुहोस् तपाईँ किन संसारमा हुनुहुन्छ, उनीहरूलाई थाहा छैन। तपाईँको दायित्व के हो थाहा छैन। परमेश्वरको उद्देश्य तपाईँको लागि के हो केही थाहा छैन। तपाईँको वरदान के हो केही थाहा छैन। मर्नुभन्दा अगाडि तपाईँले यो संसारलाई के दिएर जानुहुन्छ केही थाहा छैन उनीहरूलाई। त्यही कारण उनीहरू प्लेजर प्लेजर प्लेजर, कहाँ चाहिँ मजा आउँछ, कहाँ चाहिँ शरीरलाई मजा लाग्छ, कहाँ चाहिँ माइन्डलाई एन्टरटेन हुन्छ, त्यो कुरा मात्र खोजेर हिँड्छ र जिन्दगी वायत कुरामा बगाइरहेको छ, फ्याँकिरहेको छ। तर पर्पस अफ गडलाई बुझ्नु छ र लाइफको मिनिङलाई बुझ्नु छ भने नि मनको आँखा खोलिनुपर्छ। जसरी त्यो साउलको आँखाबाट त्यो पाप्रा झर्यो नि, त्यसरी झर्नुपर्छ हाम्रो छोराहरूको, हाम्रो छोरीहरूको, हाम्रो पतिको, पत्नीको, हाम्रो साथीभाइको, छिमेकीको। अनि त्यो चाहिँ घरेलु मण्डलीमा जब तपाईँ प्रेरितको शिक्षा, सङ्गति, प्रभु बोझ प्रार्थनामा भक्ति साथ लागिराख्नुहुन्छ नि, त्यहाँ अचम्मको काम हुन्छ। त्यसैले प्रभु येशू भन्नुहुन्छ जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म अवश्य त्यहाँ हुनेछु। प्रयोगमा ल्याउनुहोस्, एक्सनमा ल्याउनुहोस् र प्रेरित 2:42 लाई फलो गर्नुहोस् र हेर्नुहोस् तपाईँहरूको झुन्डबाट नि मानिसले मिनिङ पाउन थाल्छ र त्यो वायत कुरामा ध्यान नदिएर परमेश्वरको पर्पसमा ध्यान दिन्छ। उसलाई थाहा हुन्छ म किन संसारमा जीवित छु भनेर। थ्याङ्क यू सो मच।